नमस्ते, म भीम आचार्य। उही तपाईँहरूकै चिर परिचित अनुहार, केही समयदेखि तपाईँहरूको माझमा रेगुलर आइरहेको छु र यो हौसला पनि तपाईँहरूबाटै हो। तपाईँले मेरो भिडियोहरू, मेरा कविताहरू अत्यन्तै धेरै मन पराइदिनु भयो। लाइक, कमेन्ट र सब्सक्राइब त यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो कि सायद म खुसीको सीमै छैन। त्यसैले बिचमा एउटा कथा पनि लेखेँ। त्यो कथा त हजुरहरूले झन् अत्यन्तै धेरै माया गरिदिनु भयो, धेरै मन पराइदिनु भयो। फेरि पनि मलाई विश्वास छ यो कविता पनि हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहुनेछ, सब्सक्राइब गर्न पनि भन्नुहुने छैन। मेरो बच्चालाई के को भारी बोकाएर म, मेरो बच्चालाई के को भारी बोकाएर म बोर्डिङ नामको संस्थामा पठाउँदैछु, मलाई नै थाहा छैन। उसलाई अगाउने गरीको खाजा पानी, उसलाई अगाउने गरीको खाजा पानी सम्हाल्न नसक्ने गरीको झोलामा पुस्तक कापी बोकाएर म के गर्दैछु, मलाई नै थाहा छैन। धेरै कुरा बुझ्न नसके पनि, धेरै कुरा बुझ्न नसके पनि सुन्दर सपना एउटा, मेरो बच्चा त्यो संस्था गएपछि, मेरो बच्चा त्यो संस्था गएपछि संस्कारी बनोस्, संस्कारी बनोस्, ठुलो मान्छे बनोस्, अनि भविष्यमा उसको परिवार र हाम्रो परिवारलाई सुखले पाओस्। खाजा पानी र झोलाको एउटा भारी बोक्दै गर्दा, खाजा पानी र झोलाको एउटा भारी बोक्दै गर्दा मैले पनि ठुलै बोझ बोकेको छु, मैले पनि ठुलै बोझ बोकेको छु। उसले लगाउने कपडा, उसले लगाउने कपडा घाँटीमा कस्ने टाई धोएर होइन, धोएर होइन, पोलिस गरेर लगाउनु पर्ने जुत्ता त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र। गुरुलाई चढाउने भेटिसहरू, गुरुलाई चढाउनु पर्ने भेटिसहरू एडमिसन शुल्क, खेलकुद, प्राथमिक उपचार, मासिक शुल्क, परीक्षा शुल्क, गहिरी खेतमा बच्चालाई लगेर चिउरा र भुजिया, पिकनिक स्वरूप खुवाउनको निम्ति दिनुपर्ने खर्च, त्यत्रो आपत्ति होइन मलाई, त्यत्रो आपत्ति होइन मलाई, तर त्यो संस्थाको शिक्षा यस्तो नहोस्। बच्चालाई श्रुति लेखन गराउँदै गर्दा सर स्पेलिङ कस्तो हुन्छ नभन, संस्कृति र संस्कारलाई नभुलुन्, एउटा सानो दाम्रो बाट्नलाई समस्या नआओस्, ढिकी जाँतो नाम्रो डोरी देखाउनको निम्ति शैक्षिक भ्रमणको आयोजना गर्नु नभुल्नुहोस्। बुबाको बाबुलाई हजुरबा, बुबाको बाबुलाई हजुरबा, आमालाई हजुरआमा, भाइलाई काका, दिदी बहिनीलाई फुफू, भान्जा भान्जीलाई दाजुभाइ भनेर सिकाउनु नपरोस्। त्यस्तै आमाको बुबालाई हजुरबुवा, आमाको बुवालाई हजुरबुवा, आमालाई हजुरआमा, दाजुभाइलाई मामा, दिदी बहिनीलाई ठुलैमा सानैमा भनेर सिकाउनकै निम्ति ट्युसन पठाउनु नपरोस्। मैले मेरो बच्चालाई विदेश पठाउनको निम्ति भारी बोकाएको होइन, मैले मेरो बच्चालाई विदेश पठाउनको निम्ति भारी बोकाएको होइन, तर एउटा राहदानी बनाउन, तर एउटा राहदानी बनाउन सिफारिस लिन जाँदै गर्दा निवेदन लेख्नको निम्ति लेखन दासकोमा पुग्नु नपरोस्, लेखन दासकोमा पुग्नु नपरोस्।